हजुरलाई हाम्रो कार्यक्रममा स्वागत छ। नमस्कार। कार्यक्रममा प्रश्नतर्फ नै म अगाडि बढ्न चाहन्छु। हजुरले सहकारीलाई चाहिँ कसरी हेर्नु भएको छ? सहकारी चाहिँ एउटा सामूहिक व्यवसाय हो। हामी यसलाई सामाजिक व्यवसायको रूपमा पनि लिन्छौँ, जसलाई चाहिँ अन्तर्राष्ट्रिय चाहिँ सहकारीका मूल्य, मान्यता र सिद्धान्तहरूले चाहिँ निर्दिष्ट गरेको हुन्छ। सहकारी ऐन, सहकारी कानुनको परिधिभित्र रहेर आफ्नो समुदायमा बस्ने मानिसहरूलाई चाहिँ सहकारी पद्धतिमा चाहिँ आबद्ध गराउने र उनीहरूको चाहिँ आर्थिक, सामाजिक र सांस्कृतिक परिवर्तनका लागि सामूहिक रूपमा गरिने सेवासहितको व्यवसाय सहकारी हो। तर यति जानेर मात्रै हुँदैन। सहकारी चाहिँ रातारात चाहिँ सफल हुने अथवा चाहिँ उत्कृष्ट हुने हुँदैन। उत्कृष्ट सहकारी बन्नका लागि चाहिँ सहकारीमा सञ्चालक समिति, त्यस्तै गरेर चाहिँ कर्मचारीहरू चाहिँ लगनशील हुनुपर्छ, उनीहरू चाहिँ अनुशासित हुनुपर्छ, त्यस्तै गरेर सहकारीको नीतिहरू हुनुपर्छ, त्यो नीतिमा चाहिँ सहकारी चाहिँ विधिमा चल्नुपर्छ र यो सबै कुरालाई चाहिँ प्रविधिसँग चाहिँ जोड्नुपर्छ। अब यति फेरि चाहिँ आवश्यकताहरू पुरा गरेर मात्रै हुँदैन। हामीले भन्ने गर्छौँ नि, जस्तो सुन्दर संसार हेर्नको लागि चाहिँ सुन्दर आँखा चाहिन्छ। त्यो सुन्दर आँखाको लागि चाहिँ सकारात्मक विचार चाहिन्छ। त्यो विचार चाहिँ कहाँबाट आउँदो रहेछ भने व्यक्तिको चाहिँ दृष्टिकोणबाट आउँदो रहेछ। यदि चाहिँ सहकारी सञ्चालकहरू र चाहिँ सहकारीका कर्मचारीहरूमा चाहिँ सकारात्मक दृष्टिकोण हुने हो भने सहकारी चाहिँ समृद्ध बन्दै जाने र सफल रूपमा चाहिँ सञ्चालन हुँदै जाने हुँदो रहेछ। अहिले सहकारी र अन्य वित्तीय संस्थाहरूको फरकपनलाई सर्वसाधारणले अझै पनि नबुझेको जस्तो देखिएको छ। वास्तवमा सहकारी र अन्य वित्तीय संस्थामा के फरक छ? एकदमै राम्रो प्रश्न गर्नुभयो। सहकारी संस्था र अन्य वित्तीय संस्थाबीच चाहिँ धेरै कुराहरू फरक छ। जस्तो सहकारीमा चाहिँ सहकारीमा भएका सदस्यहरूभित्र अथवा सदस्यहरूबीच मात्रै चाहिँ कारोबार गर्ने हुन्छ। सदस्यहरूको चासो, सदस्यहरूको चाहिँ इच्छा, उनीहरूको चाहिँ आवश्यकताका आधारमा सहकारी संस्थाहरू चाहिँ अघि बढेको हुन्छ र सहकारीको सदस्य भइसकेपछि त्यो सदस्य चाहिँ सिङ्गो संस्थाको चाहिँ मालिक हुन्छ भने अन्य वित्तीय संस्थामा चाहिँ ग्राहक मात्रै हुन्छ। हामी सहकारी कर्मी अथवा सहकारी चाहिँ अभियन्ताहरूले चाहिँ सर्वसाधारणहरूलाई बुझाउन नसकेको कुरा चाहिँ यही नै रहेछ। त्यसैले चाहिँ सर्वसाधारणहरूले अथवा सदस्यहरूले चाहिँ सहकारी चाहिँ फितलो रूपमा हेर्ने अथवा चाहिँ सहकारीले चाहिँ बढी ब्याज दिन्छ अथवा सजिलै ऋण पाइन्छ भन्ने गरीको संस्थाको रूपमा मात्रै सहकारीलाई चाहिँ हेरेको पाइन्छ। तर चाहिँ बचतमा चाहिँ उनीहरूले गरेको योगदान, त्यस्तै गरेर ऋणमा गरेको योगदान र सेयर लगानीमा चाहिँ संस्थाले कमाएको नाफाबाट चाहिँ जुन आर्थिक लाभहरू चाहिँ लिइरहेको हुन्छ सदस्यहरूले, त्यो चाहिँ उनीहरूले चाहिँ भुलिरहेको हुन्छ। अब फेरि कस्तो हुन्छ भने सहकारीको एउटा सुन्दर पक्ष छ, जुन चाहिँ हामी चाहिँ के भन्छ भन्दाखेरि संरक्षित पुँजी फिर्ता कोष हुन्छ। त्यो चाहिँ सहकारीको अत्यन्तै सुन्दर पक्ष हो, जुनमा चाहिँ सदस्यहरूले चाहिँ वार्षिक रूपमा बचतमा गरेको योगदान र चाहिँ ऋणमा गरेको योगदानको आधारमा त्यो संरक्षित फिर्ता पुँजी कोषबाट पनि चाहिँ आर्थिक लाभ चाहिँ लिन्छन् र त्यो चाहिँ धेरै सहकारीहरूले चाहिँ व्यवहारमा चाहिँ ल्याइराखेको देखिँदैन र हामी सहकारी कर्मीहरूले चाहिँ त्यो बुझाउनु पनि आवश्यकता छ। यसरी आर्थिक रूपले मात्रै चाहिँ सदस्यले लाभ लिएको हुँदैन, संस्थाको चाहिँ सामाजिक अथवा सांस्कृतिक चाहिँ कार्यक्रमहरूबाट अथवा चाहिँ गतिविधिहरूबाट पनि चाहिँ सदस्यले चाहिँ अन्य विभिन्न लाभहरू लिइरहेको हुन्छ, जुन चाहिँ अन्य चाहिँ वित्तीय संस्थाहरूबाट त्यस्तो लाभ चाहिँ सदस्यहरूलाई प्राप्त हुँदैन। त्यसैले सहकारी संस्था र अन्य वित्तीय संस्थाबीच चाहिँ धेरै कुराहरू फरक हुन्छ। अहिले सहकारीलाई आम मानिसहरूले विश्वास गर्न नसकेको देखिन्छ, यसमा तपाईँलाई के लाग्छ? विश्वासै नगरेको चाहिँ भन्न मिल्दैन। जस्तो विश्वास नगर्ने हो भने यतिका धेरै सहकारी संस्थाहरू चाहिँ दर्ता भएर सञ्चालनमा पनि आउँदैन थियो होला। फेरि चाहिँ धरानको हिसाबमा हेर्ने हो भने झन्नै
चाहिँ 80वटा सहकारी संस्थाहरू चाहिँ सञ्चालनमा रहेको छ। कतिपय सहकारी संस्था नयाँ चाहिँ दर्ता हुन गइरहेको भन्ने कुराहरू पनि हामीले सुनिरहेका छौँ। केही घटनाहरूले चाहिँ सामान्य घटनाहरूले चाहिँ सहकारीप्रति चाहिँ प्रश्न उब्जिएको हो, तर त्यसै कुरालाई हेरेर चाहिँ हामीले सहकारीप्रति सर्वसाधारणहरूको विश्वासै छैन भन्न चाहिँ मिल्दैन। जस्तो हाम्रै उद्यमशील बचत तथा ऋण सहकारी संस्था लिमिटेडलाई चाहिँ हेर्ने हो भने चालु आर्थिक वर्ष 2077-78 को चाहिँ यो पुस मसान्तसम्मको चाहिँ अवस्थालाई चाहिँ हेर्ने हो भने, यो 6 महिनाको अवधिलाई हेर्ने हो भने लगभग चाहिँ 1 अर्ब 82 करोड बराबरको चाहिँ कारोबार गरिसकेको छ भने 77 लाख बराबरको चाहिँ सेयर चुक्ता पुँजी चाहिँ सहकारीमा चाहिँ प्राप्त भइसकेको छ। झन्डै 320 जना चाहिँ सेयर सदस्यहरू चाहिँ थप भइसकेको अवस्था हो। यी कुरालाई हेर्ने हो भने पनि सहकारीप्रति अविश्वास भन्दा पनि झन् आकर्षण बढेको हामीले चाहिँ पाइरहेका छौँ। उद्यमशील सहकारीमा कारोबार बढ्नु र सदस्य सङ्ख्या बढ्नुको कारण चाहिँ के होला? यसको मुख्य गरेर चाहिँ सहकारी संस्था दिगो रूपमा सञ्चालन गर्नको लागि सदस्यहरूको विश्वास जित्नु पर्दछ र सम्पूर्ण चाहिँ संस्थाको ध्यान चाहिँ त्यसप्रति चाहिँ केन्द्रित हुन पर्दछ। उद्यमशीलमा कारोबार बढ्नुको मुख्य कारण पनि सदस्यहरूले चाहिँ संस्थाप्रति गरेको विश्वास नै हो। जस्तो हामीले चाहिँ हाम्रा सदस्य कसैलाई चाहिँ पैसाको आवश्यकता परेको छ भने उसको बचतबाट चाहिँ हामी अविलम्ब भुक्तानी गर्छौँ। भुक्तानी गर्ने कुरामा हामी कुनै पनि आनाकानी गर्दैनौँ। त्यस्तै गरेर कुनै सदस्यले चाहिँ आफ्नो बचतबाट चाहिँ सुरक्षित लोन चाहिँ माग गर्न आएमा हामीले चाहिँ तुरुन्त स्वीकृत गरिदिने व्यवस्था मिलाएका छौँ। त्यस्तै गरेर उद्यमशीलको कोषमा चाहिँ पर्याप्त मात्रामा चाहिँ पुँजी मौजात चाहिँ हामी राख्छौँ, जसले गर्दाखेरि कुनै पनि समयमा सदस्यले चाहिँ आफ्नो बचत चाहिँ जति सक्दो चाहिँ मात्रामा चाहिँ निकाल्न सकोस् भन्ने उद्देश्यले त्यो राखेका छौँ। र अर्को कुरा त के हुँदो रहेछ भने अहिलेको समयमा चाहिँ सर्वसाधारणहरू पनि सहकारीप्रति चाहिँ सचेत भएको हामीले पाएका छौँ, जसले गर्दाखेरि चाहिँ आफ्नो स्थानीय स्तरमा चाहिँ अलिकति भनौँ न दिगो सहकारी चाहिँ खोजेर चाहिँ संस्थामै आउने र संस्थामा कारोबार गरिरहेको भेटेका छौँ। फेरि धरान उपमहानगरपालिकाको हकमा चाहिँ हाम्रो उद्यमशील बचत तथा ऋण सहकारी संस्था लिमिटेडको चाहिँ एउटा बेग्लै छुट्टै पहिचान पनि बनाउन सफल भएकोले धेरै सदस्यहरू संस्थामा आउने र चाहिँ संस्थाको गतिविधिहरू बुझ्ने, संस्थाको कुराहरू बुझेर चाहिँ सदस्य बनिरहनु भएको चाहिँ अवस्था हो। त्यस्तै गरेर उद्यमशीलले चाहिँ सामाजिक कार्यमा गरिरहेको कुराहरूले पनि कतिपय सदस्यहरू चाहिँ आकर्षण भएको हामीले चाहिँ भेटेका छौँ। त्यस्तै उद्यमशीलले चाहिँ बचतका योजनाहरू ल्याएको छ, त्यो बचतका योजनाहरू चाहिँ मन पराइदिनु भएको छ। हामीले बालबच्चा, महिला, त्यस्तै गरेर वृद्धा उद्योगी र व्यवसायीहरूको लागि चाहिँ 14 प्रकारका बचतका योजनाहरू चाहिँ ल्याएका छौँ। त्यसमा पनि बाल शैक्षिक बचत, महिला उद्यमी बचत, त्यस्तै गरेर चाहिँ धनपति बचत, पल्टे बचत र पेन्सन योजनाका बचतहरू चाहिँ अत्यन्तै चाहिँ लोकप्रिय भइराखेको छ। र हाम्रो अर्को सबल पक्ष भनेको चाहिँ कर्मचारी व्यवस्थापन चाहिँ चुस्त दुरुस्त हुनु पनि हो। कुनै पनि वित्तीय संस्था चाहिँ कस्तो बनाउने अथवा चाहिँ कुन गतिमा चाहिँ संस्थालाई अगाडि बढाउने भन्ने कुरा चाहिँ कर्मचारीमा चाहिँ निर्भर हुन्छ। सञ्चालक समितिले नीति नियमहरू बनाउने हो, व्यवस्थापनले चाहिँ त्यो नीति नियम अनुसार कार्य के भन्छ चाहिँ कार्यविधि बनाएर चाहिँ सञ्चालकको चाहिँ मातहतमा रही संस्थाको सम्पूर्ण कर्मचारीहरूलाई चाहिँ उत्कृष्ट कार्य सम्पादन गर्दै सबै कर्मचारीलाई साथमा लिएर चाहिँ उत्कृष्ट कार्य सम्पादन गर्दै सदस्य मैत्री चाहिँ सेवा प्रदान गर्नु चाहिँ व्यवस्थापनको चाहिँ काम हो। त्यसैले कुनै पनि सहकारी संस्था अथवा वित्तीय संस्थाहरू चाहिँ सफल हुनमा चाहिँ सक्षम कर्मचारी र उत्कृष्ट व्यवस्थापक हुनुपर्दछ। र हाम्रो उद्यमशीलमा चाहिँ हामीले उत्कृष्ट व्यवस्थापन दिइरहेकोले पनि चाहिँ हाम्रो कारोबार बढिरहेको छ। अब यसरी समग्रमा हेर्ने हो भने हाम्रो चाहिँ उद्यमशीलमा सदस्यहरूले राखेको पैसा चाहिँ सुरक्षित छ र हामीलाई चाहिँ आवश्यक परेको बेला जुनसुकै समयमा पनि चाहिँ उद्यमशीलले चाहिँ भुक्तानी गर्न सक्छ भन्ने विश्वासले चाहिँ अहिले चाहिँ कारोबार चाहिँ बढिरहेको हो। कतिपय सहकारी संस्थाहरूले सदस्यहरूलाई फरक व्यवहार गर्ने गर्छन् भन्ने आरोप छन्, यसमा के भन्नुहुन्छ?
यदि त्यस्तो हो भने त्यो गर्नु हुँदैन। हाम्रो सहकारी संस्थामा त्यस्तो छैन। सहकारीमा चाहिँ के हुन्छ भन्दा सदस्य भइसकेपछि सबैको चाहिँ समान चाहिँ हैसियत हुन्छ, सबैको चाहिँ समान कर्तव्य हुन्छ, सबैको समान चाहिँ दायित्व हुन्छ र समान अधिकार हुन्छ। सहकारी ऐन अथवा कानुनहरूमा स्पष्ट लेखिएको कुरा हो सदस्यलाई चाहिँ समान व्यवहार गर्नुपर्छ भन्ने कुरा। त्यसैले कसैलाई चाहिँ अथवा सदस्यहरूलाई चाहिँ फरक व्यवहार गर्नु भनेको चाहिँ सहकारी मर्म विपरीत हो, त्यसो गर्नु हुँदैन। वर्तमान अवस्थामा सहकारीका सदस्यहरूको आवश्यकता कस्तो रहेको छ? हजुर, यो कुरा चाहिँ हामीले बुझ्न र बुझाउन पनि जरुरी छ। जस्तो सहकारीको सदस्य चाहिँ अन्य बैंक अथवा वित्तीय संस्थाहरूमा पनि कारोबार गरिरहेको हुन्छ। अन्य बैंक तथा वित्तीय संस्थाहरूले चाहिँ दिने सुविधाहरू चाहिँ सहकारीका सदस्यहरूले पनि खोजिरहेको हुन्छ। फेरि अहिले चाहिँ कस्तो समय छ भने प्रविधिको समय छ। त्यसैले चाहिँ प्रत्येकको हातमा चाहिँ मोबाइलहरू चाहिँ हुन्छ। त्यसैले मान्छेहरू चाहिँ सुविधाभोगी भएका छन्, घरैमा चाहिँ सुविधा चाहिँ उपभोग गर्न चाहिँ खोजिरहेको हुन्छ। त्यसैले बैंक तथा वित्तीय संस्थाहरूले जुन चाहिँ दिइरहेको सेवाहरू चाहिँ सहकारीले चाहिँ दिन सक्नुपर्छ। यदि त्यो सेवाहरू दिन सकिएन भने चाहिँ सहकारीहरू पछि पर्छन्। अब त्यसै कुरालाई चाहिँ हामीले मध्यनजर गरेर उद्यमशीलले चाहिँ संस्था सुरुवातदेखि नै हामीले चाहिँ प्रविधिलाई चाहिँ धेरै मात्रामा प्रयोग गर्दै आइरहेका छौँ। अहिले पनि हाम्रो चाहिँ उत्कृष्ट चाहिँ सफ्टवेयर हामीले चलाइरहेका छौँ र ब्याङ्किङ 24 घण्टा चाहिँ अनलाइन ब्याङ्किङ सुविधा दिएका छौँ। मोबाइल एसएमएसको सुविधाहरू दिएका छौँ। त्यस्तै गरेर मोबाइल एप्सको सुविधाहरू पनि दिएका छौँ। फेरि सुविधाहरू दिँदाखेरि त्यो व्यावहारिक पनि हुनुपर्छ। हामीले चाहिँ अब एटिएम चाहिँ उद्यमशीलको बनाउने, त्यस्तै क्युआर सिस्टममा लैजाने भन्ने कुराहरूको चाहिँ गृह कार्य भइरहेको अवस्था हो। उद्यमशील सहकारीको 8औं वार्षिक साधारण सभा सम्पन्न भए पश्चात चाहिँ के कस्ता कामहरू भइरहेको छ? हजुर, हामीले चाहिँ संस्थाको 8औं वार्षिक साधारण सभा चाहिँ मङ्सिर 20 गते सम्पन्न गरेका थियौँ र 8औं वार्षिक साधारण सभा सम्पन्न पश्चात चाहिँ सञ्चालक समितिको 3वटा बैठक चाहिँ हामीले सम्पन्न गरिसकेका छौँ। यस अवधिमा हामीले सञ्चालक समिति त्यस्तै गरेर लेखा समिति र उपसमितिहरूलाई चाहिँ संस्थागत जानकारी र उनीहरूलाई अभिमुखीकरण तालिम चाहिँ सम्पन्न गरिसकेका छौँ र साधारण सभाले चाहिँ निर्णय गरेका कुराहरू जस्तो संस्थाको कार्यक्षेत्र बढाउने भन्ने कुरा थियो, त्यो चाहिँ हामीले सम्बन्धित निकाय प्रदेश नम्बर 1 को चाहिँ सहकारी विभाग रजिस्टर कार्यालयबाट चाहिँ स्वीकृत गराएर अहिले हाम्रो कार्यक्षेत्र चाहिँ प्रदेश नम्बर 1 मा गएको छ। इटरीका विभिन्न वडाहरू त्यस्तै गरेर बराह क्षेत्रका विभिन्न वडाहरू गरी अहिले चाहिँ हाम्रो कार्यक्षेत्र विस्तार भएको छ। त्यस्तै गरेर सेवा केन्द्र विस्तार गर्ने पनि अर्को निर्णय भएको थियो, त्यो पनि हामीले सम्बन्धित निकायको चाहिँ स्वीकृति लिएर चाहिँ यो माघ 22 गते पहिलो हाम्रो चाहिँ सेवा केन्द्र धरान उपमहानगरपालिका वडा नम्बर 5 स्थित देउरालीमा चाहिँ सुरु गर्दैछौँ। अन्य जुन सेवा केन्द्रहरू चाहिँ 4 ठाउँमा स्वीकृत भएर आएको छ त्यसलाई चाहिँ हामी यो चालु आर्थिक वर्षमा चाहिँ सम्पन्न गर्ने भन्ने भइरहेको छ। त्यस्तै गरेर अर्को कुरा चाहिँ सहकारी सङ्घ संस्थाहरूको प्रवर्धन विकास र चाहिँ आर्थिक कारोबार गर्नको लागि सहकारी क्षेत्रकै एउटा चाहिँ हाम्रो नेपाल राष्ट्रिय सहकारी बैंक छ। त्यसमा चाहिँ सेयर थप गर्ने भन्ने कुरा थियो, त्यो पनि हामीले थप गरेका छौँ। सम्भवतः धरानमै सहकारीहरूमा सबैभन्दा बढी सेयर लगानी गर्ने उद्यमशील चाहिँ भएको पनि म चाहिँ यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यस्तै गरेर साधारण सभापछि हामीले चाहिँ संस्थाको चाहिँ कार्यक्षेत्रभित्र रहेका एक घर एक उद्यमशील भन्ने योजनाका साथ हामीले चाहिँ कर्मचारी व्यवस्थापन गर्ने भनेका थियौँ र त्यो पनि हाम्रो चाहिँ अन्तिम चरणमा रहेको छ। हामीले अब छिट्टै चाहिँ कर्मचारी व्यवस्थापन यो माघ महिनाभित्रै गरिसक्ने पनि यहाँलाई म जानकारी गराउन चाहन्छु। सेवा केन्द्र उद्घाटनको तयारी चाहिँ के कस्तो भइरहेको छ? सेवा केन्द्र सम्बन्धित चाहिँ निकायबाट सेवा केन्द्र स्वीकृत भएर आइसकेपछि हामीले कार्यालय व्यवस्थापनका लागि आवश्यक पर्ने पूर्वाधारहरू चाहिँ व्यवस्था गरिसकेका छौँ।
माघ 22 गते चाहिँ धरान उपमहानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष सन्तोष लिम्बुज्यूको चाहिँ प्रमुख आतिथ्यमा चाहिँ हाम्रो सेवा केन्द्र चाहिँ उद्घाटन हुनेछ र सेवा केन्द्र राख्दाखेरि आवश्यक पर्ने नीतिहरू हुन्छन्। जस्तो हामीले चाहिँ उद्यमशील बचत तथा ऋण सहकारी संस्थाको चाहिँ सेवा केन्द्र इकाइ उपसमिति नीति तथा कार्यविधि 2076 चाहिँ बनाएर सञ्चालक समितिबाट पारित गरिसकेका छौँ। त्यस्तै गरेर केन्द्रीय कार्यालय र सेवा केन्द्र बीचको चाहिँ जुन जिम्मेवारीहरू चाहिँ हामीले चाहिँ बाँडफाँड गर्नुपर्ने हुन्छ सञ्चालनको लागि, त्यसको लागि चाहिँ हामीले सेवा केन्द्र सञ्चालन कार्यविधि 2077 चाहिँ तयार गरी सञ्चालक समितिबाट चाहिँ पारित गरेको अवस्था हो र यो नीति तथा कार्यविधिहरू चाहिँ हामीले आउने साधारण सभाबाट चाहिँ अनुमोदन गरेर लैजानेछौँ र सेवा केन्द्र 22 गते हाम्रो उद्घाटन हुँदैछ। त्यसको लागि चाहिँ हामीले त्यस क्षेत्रमा रहने व्यवसायीहरू, उद्योगीहरू, सर्वसाधारणहरू र हाम्रो सम्पूर्ण सदस्यहरूलाई चाहिँ अहिले निमन्त्रणा चाहिँ सम्प्रेषण गरिरहेका छौँ र उक्त दिन चाहिँ खाता खोल्ने सदस्यहरूका लागि चाहिँ संस्थाले निःशुल्क रूपमा खाता खोल्ने व्यवस्था पनि गरेका छौँ। अन्त्यमा कार्यक्रम सुनिरहनुभएका र हेरिरहनुभएका दर्शक तथा श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? उद्यमशील बचत तथा ऋण सहकारी संस्था लिमिटेड विक्रम सम्वत 2068 साल मङ्सिर 4 गते विधिवत रूपमा सहकारी प्रशिक्षण तथा डिभिजन कार्यालय इनरुवामा चाहिँ दर्ता भएर समुदाय स्तरमा बचत तथा ऋणको कारोबार गर्दै आइरहेको सहकारी संस्था हो। संस्था दर्ता हुँदाखेरि हाम्रो कार्यक्षेत्र धरान उपमहानगरपालिकाको चाहिँ 4वटा वडाहरू मात्रै रहेको थियो र हामीले क्रमिक रूपमा चाहिँ कार्यक्षेत्र चाहिँ विस्तार गर्दै धरान उपमहानगरपालिका भरि चाहिँ हामीले कार्यक्षेत्र चाहिँ बनाएका थियौँ र संस्थाको आर्थिक कारोबार बढेसँगै संस्थामा सेयर सदस्य वृद्धि भएसँगै हाम्रो चाहिँ कार्यक्षेत्र चाहिँ प्रदेश स्तरमा लैजाने भन्ने चाहिँ 8औं वार्षिक साधारण सभाले गरेको हुनाले हामीले त्यही अनुरूप चाहिँ सम्बन्धित निकायको चाहिँ स्वीकृति लिएर अहिले उद्यमशील बचत तथा ऋण सहकारी संस्था लिमिटेड चाहिँ प्रदेश स्तरमा गएको छ र सम्भवतः धरानमा सहकारी संस्था दर्ता भएर प्रदेश स्तरमा जाने यो चाहिँ उद्यमशील चाहिँ पहिलो सहकारी संस्था भएको पनि मैले चाहिँ यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यस्तै गरेर संस्थाको गतिविधि अथवा संस्थाको कार्यक्रमहरू चाहिँ संस्थाले चाहिँ दिने चाहिँ हाम्रो दायित्व हो भने संस्थामा रहेका सदस्यहरूले संस्थामा भइरहेको गतिविधि संस्थाको कार्यक्रमहरूबारे चाहिँ जानकारी लिने चाहिँ उहाँहरूको चाहिँ अधिकार हो। त्यही कुरालाई हामीले चाहिँ मध्यनजर गर्दै रेडियो धरान 88.8 मेगाहर्जसँग चाहिँ उद्यमशील मन कार्यक्रम चाहिँ मासिक रूपमा विगत 5 महिनादेखि चाहिँ गर्दै आइरहेका छौँ। संस्थाको बारेमा चाहिँ हाम्रा सेयर सदस्यहरू कसैलाई कुनै जिज्ञासा सुझाव अथवा चाहिँ कुनै टिक्का टिप्पणीहरू भएमा चाहिँ म अध्यक्ष भएको हिसाबले पनि यहाँहरूले चाहिँ मलाई सिधै सम्पर्क गर्न पनि सक्नुहुनेछ अथवा यहाँहरूको सुझावहरू यहाँहरूको चाहिँ टिक्का टिप्पणीहरू चाहिँ हाम्रो संस्थाको कार्यालयमा रहेको सुझाव पेटिकामा पनि चाहिँ यहाँहरूले चाहिँ दिन सक्नुहुन्छ भन्दै यो कार्यक्रम चाहिँ जुन हाम्रो आवाज चाहिँ सदस्यहरू माझ पुर्याउन रेडियो धरानले गरिरहेको सहकार्यप्रति उहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र यो कार्यक्रम गर्नका लागि सहजकर्ता अथवा यो कार्यक्रमको चाहिँ प्रस्तोता देविका चामलिङ बहिनीलाई चाहिँ म हार्दिक धन्यवाद दिँदै यहाँहरू सबैको दिन सुखमय बितोस् भन्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।